हेलो साथीहरु नमस्कार। आजको यो भिडियोमा निवाबी लाइसेन्सको फर्मको बारेमा हामी कुरा गर्छौँ, जुन नेपाल सरकारले भर्खर शिक्षक सेवा आयोगले चाहिँ विज्ञापन निकाल्नु भएको छ। योभन्दा अगाडि माविको साथीहरूको लाइसेन्सको फर्म खुलेको थियो भने भर्खर चाहिँ निवाबीको लाइसेन्सको फर्म पनि खुलेको छ। लाइसेन्सको फर्म तपाईँहरू कसरी फर्म भर्न सक्नुहुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। आजको यो भिडियोमा तपाईँहरूलाई म निवाबीको फर्म दस्तुर कति छ, कहिलेसम्म टाइम छ, के कस्तो योग्यता चाहिन्छ त्यो सबैको बारेमा हामी कुरा गर्छौँ र तपाईँहरू फर्म कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। अहिले तपाईँहरू हेर्दै हुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया यो च्यानललाई सब्सक्राइब गरी एक लाइक हालिदिनु होला। अब हामी टाइम लगाइकन आफ्नो भिडियो सुरु गर्न गइरहेको छौँ, तपाईँहरू ध्यान दिएर कृपया हेर्नु होला। यहाँबाट जस्तै म क्रोम ब्राउजर खोल्दैछु, यहाँबाट तपाईँहरू tsc.gov.np लेख्नु होला है, tsc.gov यो शिक्षक सेवाको अफिसियल वेबसाइट gov.np मा म जाँदैछु। यहाँबाट तपाईँहरू पनि सर्च गर्नुहोला विज्ञापन हेर्नु मन छ भने। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग, यहाँ तपाईँहरूको शिक्षक सेवा आयोगको वेबसाइटमा जानुहोला। त्यसपछि यहाँ हाम्रो शिक्षक सेवा आयोगको चाहिँ वेबसाइट खुल्छ, अलि तल गर्नुहोला। तल गर्नुहुन्छ भने यहाँबाट विज्ञापनमा जानुहोला। विज्ञापनमा यहाँ विज्ञापनमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ विज्ञापन रहेको छ, निम्न माध्यमिक तह अध्ययन अनुमति पत्र विज्ञापन, अनुमति पत्रको विज्ञापन 2081 भनेर यहाँ रहेको छ। अब तपाईँहरू यसमा थिच्नुहोला। त्यसपछि अझै तल गर्नुहुन्छ भने यहाँबाट तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यदि डाउनलोड गर्नु मन छ भने यहाँबाट तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। पुरा हेर्न क्लिक गर्नुहोस्मा क्लिक गर्नुहोला या थिच्नुहोला है, योमा थिच्नुहुन्छ भने तपाईँको चाहिँ पिडिएफ फाइल यहाँबाट डाउनलोड भयो। एकचोटि मैले चाहिँ डाउनलोड गरिसकेको छु, यहाँबाट म डाइरेक्ट हेराउन गइरहेको छु। तपाईँहरू डाउनलोड गरिहाल्नुहोला। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, म अलिकति जुम गर्दैछु। यहाँबाट नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्ययन अनुमति पत्र विज्ञापन भनेर यहाँ दिएको छ 2081, जुन भर्खर 5/31 है, 5/31 यो विज्ञापन रहेको छ। यहाँबाट तपाईँहरू शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 नियम 6घको उपनियम 1 9को उपनियम 1 र खण्ड ख तथा उपनियम 6 तोकिएको न्यूनतम योग्यता पुगेको इच्छुक व्यक्तिहरूले आयोग आधिकारिक अनलाइन दस्तखत प्रणाली, तपाईँहरू चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ है। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ वेबसाइट दिएको छ, तपाईँहरू फर्म कसरी भर्ने त्यसको वेबसाइट यहाँ रहेछ, https://license.tsc.gov.np मार्फत तपाईँहरू, न त डाइरेक्टै तपाईँहरू license.tsc.gov पनि लेख्नुहुन्छ भने तपाईँहरूको वेबसाइट खुल्छ, त्यहाँबाट तपाईँहरू चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ विज्ञापन नम्बरको, यहाँबाट हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर रहेको छ, यहाँबाट विज्ञापन नम्बर रहेको छ हाम्रो 42081082 दिएर भर्खर खुलेको रहेछ। त्यस्तै गरी अर्को हाम्रो रहेछ परीक्षाको किसिम, लिखित परीक्षा मात्रै हुनेछ, यो लाइसेन्स हाम्रो लिखित परीक्षा हुन्छ। त्यसपछि दस्तुरको कुरा गर्छौँ भने दस्तुर हाम्रो 700 रुपियाँ है, माविको 1000 रुपियाँ लाग्छ भने निवाबीको 700 रुपियाँ लाग्छ र दस्तखत दिने अन्तिम मिति यहाँ भनेको छ। तपाईँहरू चाहिँ यो 5/31 खुलेको छ भने तपाईँ चाहिँ 29 असोज 29 असोज 29 तपाईँहरू फर्म भर्न सक्नुहुन्छ र डबल दस्तुरमा तपाईँहरू कार्तिक 6 एक हप्ता टाइम दिन्छ। डबल दस्तुरमा यदि तपाईँले भर्न चाहनुहुन्छ भने तपाईँको छुट्यो भने तपाईँहरू 6 कार्तिक 6 फर्म भर्न सक्नुहुन्छ। त्यसपछि उम्मेदवारको हद भनेको छ दस्तखत दिने अन्तिम मितिसम्म 18 पुरा भएको हुनु पऱ्यो है। मानव कोही प्लस टू पास गरेको हुन्छ 17 वर्षमा 18 वर्षभन्दा कमै, तर यहाँ उम्मेदवारको उमेर हुनु पऱ्यो कमसेकम 18 पुगेको हुनु पऱ्यो। त्यस्तै गरी यहाँबाट तपाईँहरू दस्तखतको माध्यम भनेको छ पहिला नै भनिदिए, license.tsc.gov.np गएर तपाईँहरू चाहिँ फर्म भर्न सक्नुहुन्छ र तपाईँ फर्म कसरी भर्न सक्नुहुन्छ त्यसको मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँबाट हेरेर तपाईँहरू सजिलो तरिकाले आफ्नो फर्म भर्न सक्नुहुन्छ। र परीक्षाको
सञ्चालन मिति पनि यहाँ दिइसकेको छ, परीक्षाको डेट पनि तोकिदिएको छ, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। परीक्षा सञ्चालन हुने मिति र समय पनि दिएको छ, यहाँबाट तपाईँहरूको परीक्षा चाहिँ 2081 8 महिना 15 गते दिउँसो 1 बजेदेखि हुनेछ है। तपाईँको चाहिँ 8 महिना 15 गते चाहिँ इक्जाम रहनेछ तपाईँको है। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ परीक्षाको डेट यहाँ दिएको छ 15 गते। त्यस्तै गरी परीक्षाको किसिम केन्द्र भनेको छ, परीक्षाको केन्द्र चाहिँ अहिले चाहिँ तोकेको छैन, तपाईँको चाहिँ परीक्षाको डेट भन्दा अगाडि 1 हप्ता अगाडि चाहिँ तपाईँको चाहिँ आफ्नो जिल्ला अन्तर्गत विस्तृत जानकारीको लागि आयोगको वेबसाइटमा पछि प्रकाशन गर्नेछ। यो चाहिँ केन्द्र चाहिँ पछि प्रकाशन हुनेछ है, अहिले चाहिँ हुँदैन। त्यस्तै गरी अर्को कुरा हामी यहाँबाट हेर्न सक्छौँ, अलि तल गर्छौँ, दस्तखत बुझाउने बैङ्क र विधि भनेको छ। तपाईँहरू चाहिँ अनलाइन फर्म भरेर तपाईँहरू चाहिँ पैसा बुझाउनु पऱ्यो भने या त तपाईँ बैङ्कमै जान सक्नुहुन्छ, या त तपाईँहरूलाई अनलाइन पेमेन्टबाट पनि तपाईँहरू पेमेन्ट गर्न सक्नुहुन्छ। बैङ्कबाट बुझाउन चाहनुहुन्छ भने दुईवटा अप्सन दिएको छ, राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड बाँध्य। तपाईँहरू चाहिँ भाउचर क्रिएट गरेर पनि पैसा बुझाउन सक्नुहुन्छ बैङ्कमा गएर। यदि बैङ्कमा जानु मन छैन भने तपाईँहरू के गर्न सक्नुहुन्छ भने यहाँ 3 वटा खल्तीहरू दिएको छ, कनेक्ट आइपिएस, ई सेवा र खल्तीबाट तपाईँहरू चाहिँ पैसा बुझाउन सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई बैङ्क जानु परेन, तपाईँहरू अनलाइनै पैसा दिन सक्नुहुन्छ। यहाँ दस्तखत बुझाउने अवधि भनेको छ, तपाईँहरू चाहिँ महिनाको 29 गते सिङ्गल दस्तुरको राति 11:59 तपाईँले चाहिँ भर्नुभयो भने तपाईँलाई डबल दस्तुरमा जाँदैन। यदि तपाईँ चाहिँ पैसा चाहिँ 30 गतेसम्म कारोबार समयभित्र बुझाउनु पर्ने हुन्छ, डबल दस्तुर पनि पेस डबल दस्तुरमा गयो भने डबल दस्तुरको भाउचर 11:59 सेम छ, प्रिन्ट गरेर तपाईँहरू चाहिँ फर्म भर्न सक्नुहुन्छ है। अब आवश्यक न्यूनतम योग्यताको कुरा गर्छ भने नेपाली नागरिक हुनु पर्यो, यो लाइसेन्सको लागि नेपाली नागरिक हुनु पर्यो। त्यसपछि शिक्षक सेवा आयोगको नियमावली संशोधनसहित 2057 नियम 6 उपनियम 1 बमोजिम आयोग नभएको हुनु पर्यो। जे जे त्यहाँ मागेछ त्यो मानौँ, प्लस टू यहाँ भनिदिएकै छ। मान्यता प्राप्त शिक्षण संस्थामा कम्तीमा विषयमा माध्यमिक शिक्षा उत्तीर्ण, परीक्षा कक्षा 12-16 परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमै 10 महिना तालिम, यदि कोही प्लस टू गर्नुभएको छ, यदि तालिम पनि लिनुभएको छ भने 10 महिना तालिम लिनुभएको छ भने उहाँहरू पनि, या त 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी, यदि अर्को कुनै सङ्ख्या लिएर पढ्नुभएको छ तर तपाईँले चाहिँ शिक्षा लिएर 200 मार्कको यदि पढ्नुभएको छ भने 11-12 मिलाएर तपाईँहरू फर्म भर्न सक्नुहुन्छ है। त यसमा खास गरेर एजुकेसनहरूले भर्न मिल्छ। त्यस्तै गरी अपलोड गर्ने कागजातहरू यो तपाईँहरू पढिहाल्नु होला, यो तपाईँको चाहिँ जेपिजी र पिएनजी फर्मेटमा लिन्छ, बढीमा 200 केबीसम्म है, त्योभन्दा बढीको फोटोहरू अपलोड गर्न मिल्दैन। त्यस्तै अरू अरू कुराहरू छ, यो म तपाईँहरूलाई चाहिँ अति यति कुराहरू छ। तपाईँहरू चाहिँ यो विज्ञापन हेर्नलाई तपाईँहरू के गर्न सक्नुहुन्छ भने tsc.gov.np गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, र पाठ्यक्रम पनि तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यो हाम्रो शिक्षक सेवा आयोगको अफिसियल वेबसाइट tsc.gov.np गएर तपाईँहरू पाठ्यक्रम प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै फेरि पनि म अर्को भिडियोमा चाँडै नै भेट्छु, तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै जय नेपाल।